नमस्कार। एबी न्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एप देश में आज में स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशभर भएका खबरदाताहरुको सामूहिक प्रस्तुति एबी न्यूज एप देश में आज आउनुहोस्। सुरु गरौं। गण्डकी प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अजय बहादुर साईको पश्चिम नवलपरासीमा भव्य स्वागत गरिएको छ। पश्चिम नवलपरासीको निर्वाचन क्षेत्र नम्बर 3 को कका सांसद शाहीलाई गृह जिल्लामा भव्य स्वागत गरिएको हो। उनलाई प्रतापपुरमा सांस्कृतिक कार्यक्रमका बीच भव्य स्वागत गरिएको हो। कार्यक्रममा मन्त्री शाहीलाई बर्दाघाट नगरपालिका 4 को पुरानो प्रहरी चौकी नजिकै उद्योग वाणिज्य संघ बर्दाघाटका अध्यक्ष, समाजसेवी, स्थानीय बासिन्दा, विभिन्न पार्टीका प्रतिनिधिले स्वागत गरेका हुन्। उनको स्वागतमा झम्टा थारू गीत समेत बजाइएको थियो। कार्यक्रममा मन्त्री साईले नवलपरासीको उद्योग क्षेत्रको विकासमा प्रभावकारी काम गर्ने बताए। हरियाली र सुन्दर स्थान जो कोहीलाई पनि मन पर्छ, यसले हाम्रो मनलाई आनन्दित बनाउनको साथै वातावरणमा प्रकृतिको सुन्दरता बढाउन पनि मदत गर्छ। रूपन्देहीको देवदह नगरपालिकाको खैरेनीमा रहेको बुद्ध गार्डनमा साँच्चीकै हरियाली र सुन्दरता भेटिन्छ। यो पार्क अहिले सेल्फी स्पट र टिकटकका लागि समेत राम्रो थलो बन्दै गएको छ। बुद्ध सामुदायिक वनमा सञ्चालित गौतम बुद्ध राष्ट्रिय उद्यान अर्थात् बुद्ध गार्डनले परिचित यो ठाउँ धेरैको आकर्षणको केन्द्र बनेको छ। वन क्षेत्रमा पनि राम्रो काम गर्न सक्छ भन्ने उदाहरणीय कामको रूपमा पनि यो गार्डन रहेको छ। यहाँ रहेका कोठे, सेल्फी पुल, झरना, बुद्धसँग सम्बन्ध काष्ठ मूर्तिहरू र भूलभुले झरना नै यहाँ आउनेहरूको रोजाइमा पर्ने गरेको छ। देवदह छ खैरेनीमा रहेको यो गार्डन बारे संस्थाका अध्यक्ष टेकबहादुर राणा 2076 सालमा राष्ट्रिय काष्ठकला कार्यशाल सञ्चालन भएपछि यो पार्क सञ्चालनमा आएको बताउँदै पार्कमा अरू विभिन्न संरचना थपेर आकर्षण बढाउने योजना रहेको बताउँछन्। यहाँको विशेषता भनेकै सुन्दरता, बुद्धको झल्को दिने काष्ठकला र एकान्त वातावरण रहेको स्थानीय रमेश पोखरेल बताउँछन्। पार्क वरिपरि विभिन्न संरचना निर्माण गरेर आकर्षक रूप दिएको छ। विभिन्न मूर्ति लगायतका संरचना यहाँ आउने आन्तरिक पर्यटकहरूका लागि आकर्षणका वस्तु बनेका छन्। सुनसरीको बराहा क्षेत्रको महेन्द्रनगरमा रहेको महेन्द्रनगर साना सहरी खानेपानी तथा सफाई उपभोक्ता संस्थाले एक कार्यक्रमको आयोजना गरी प्रथम साधारण सभा सम्पन्न गरेको छ। कोरोना कहरका कारण स्थगित गर्दै आएको संस्थाले कोरोनाको संक्रमण अवस्था न्यून भएसँगै स्वास्थ्य सुरक्षा अपनाउँदै प्रथम साधारण सभा सम्पन्न गरेको हो। सभामा संस्थाका अध्यक्ष भवानी प्रसाद धिमालले महेन्द्रनगर क्षेत्रलाई लक्षित गरी अहिलेसम्म खानेपानीका लागि भएको काम प्रगति साथै आगामी योजना समेटेर प्रतिवेदन प्रस्तुत गरेका थिए। त्यस्तै गरी सचिव गजेन्द्र बहादुर थापाको समेत प्रतिवेदन साधारण सभामा प्रस्तुत गरिएको थियो। कार्यक्रममा सहभागी अतिथिहरूले समेत महेन्द्रनगरमा खानेपानीका लागि संस्थाले गरेको योगदानको खुलेर प्रशंसा गरेका थिए। बराह क्षेत्र नगरपालिकाका प्रमुख नीलम खनालले संस्थाको तर्फबाट दुःख गरेर समुदायका लागि फलदायी काम गरेको बताए। नेपाली कंग्रेस डलेलधुराको वडा अधिवेशन जिल्लाका 52 वडाहरूमा सञ्चालन भएको छ। कंग्रेस क्रियाशील सदस्यता विवादका बावजुद वडा अधिवेशन भएको हो। नेपाली कंग्रेस डलेलधुरा पार्टी सभापति कर्ण मल्लद्वारा सदस्यता विवाद मिलाएर मात्रै निर्वाचनको प्रक्रियामा जाने भनिए पनि निर्वाचन समितिले वडा अधिवेशनको गतिविधि अगाडि बढाएको हो। केन्द्रीय निर्वाचन समितिको निर्देशन अनुसार आफूले निर्वाचन प्रक्रिया अघि सारेको निर्वाचन अधिकृत लोकेन्द्र बहादुर बमले बताए। जिल्लाका 4-5 वडा बाहेक अन्य वडाहरूमा सहज रूपमा वडा अधिवेशन सम्पन्न भएको जनाइएको छ। नेपाल शिक्षक संघको सहयोगमा मतदान अधिकृत तोकी सम्बन्धित वडामा निर्वाचन गरिएको छ। जिल्ला सभापति कर्ण मल्लले भने क्रियाशील सदस्यतामा विवाद कायमै छ, यस्तो अवस्थामा अधिवेशन गरेको भन्दै आपत्ति जनाएका छन्। जिल्ला कार्य समितिले क्रियाशील सदस्यका लागि 5804 जनाको नामावली पठाइएकोमा छानबिन समितिले 444 जनाको नाम हटाइदिएको भन्दै जिल्ला समितिले विज्ञप्ति जारी गरी सदस्यता टुङ्गो नलागुन्जेलसम्मका लागि अधिवेशन रोक्न लगाइएको मल्लले बताए। जिल्लाका केही वडाहरूमा यसअघि नै सर्वसम्मत रूपमा अधिवेशन सम्पन्न भइसकेको छ। एकलौटी रूपमा निर्वाचन प्रक्रिया अघि बढेको भन्दै नेपाली कंग्रेस संस्थापन पक्षले भने निर्वाचनमा भाग नलिई बहिष्कार गरेको छ।
दुर्घटनामा ज्यान गुमाएका आफ्ना सदस्य दम्पतिको परिवारलाई झापाको वृत्ता मोडमा केन्द्रीय कार्यालय रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्थाले राहत रकम उपलब्ध गराएको छ। डेढ़ महिना अघि सवारी दुर्घटनामा परि मृत्यु भएका पूर्ण बहादुर विष्ट र उनकी पत्नी भीमा विष्टको आफन्तलाई सहकारीले सदस्य बीमा बापतको 4,00,000 रुपैयाँ र उपचार खर्च सहयोग बापतको 80,000 गरी 4,80,000 रुपैयाँ हस्तान्तरण गरेको संस्थाका अध्यक्ष टीएस प्रधानले बताए। संस्थाको सामाजिक उत्तरदायित्व अन्तर्गत परिवारलाई राहत रकम वितरण गरिएको अध्यक्ष प्रधानले जानकारी दिए। कार्यक्रममा प्रमुख अतिथि कन्काई नगरपालिकाकी उपप्रमुख मन्जु प्रसाई, संस्थाका अध्यक्ष टीएस प्रधान, सचिव भूपाल बस्नेत लगायतले उक्त रकम बराबरको चेक दिवंगत दम्पतिका छोरा निशान विष्टलाई हस्तान्तरण गरेका हुन्। सोही अवसरमा मृगौला पीड़ित शेयर सदस्य कमल बहादुर कार्कीलाई 10,000 र कोविड-19 का कारण ज्यान गुमाएका सदस्य प्रकाश कुमार राई र उनकी श्रीमती सपना लिम्बु परिवारलाई पनि नगद राहत रकम उपलब्ध गराइएको थियो। संस्थाका उपाध्यक्ष ईश्वरी प्रसाद खरेलले औचित्यमाथि प्रकाश पारेको र शिक्षा उपसमितिका सदस्य देवी थापाले सञ्चालन गरेको कार्यक्रममा सुरुङ्गा सेवा केन्द्र उपसमिति सदस्य शान्ता कुमारी अधिकारीले स्वागत गरेकी थिइन्। नागरिक समाज इटहरीको भेलाले राजु केसीको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। सर्वसम्मत रूपमा चयन भएको कार्य समितिको वरिष्ठ उपाध्यक्षमा बालिका भट्टराई, उपाध्यक्षमा आरके राई र द्रोण बहादुर नेउपाने, महासचिवमा होलाकाजी बस्नेत, सचिव गंगा घिमिरे आचार्य, महासचिव सुरेन्द्र तामाङलाई चयन गरेको हो। त्यसै गरी सदस्यहरूमा अनन्त विष्ट, सचिन पोखरेल, हिमाल दहाल, प्रदीप कुमार रेग्मी, लक्ष्मी थेवे, दिल्ली प्रसाद भट्टराई, धनकुमारी जीसी, शिवभक्त राजलवट, उर्मिला कटवाल, सुमित अधिकारी, राजेन्द्र शर्मा बास्तोलालाई भेलाले चयन गरेको हो। वर्ष 78-79 का लागि नयाँ कार्य समिति चयन गरिएको हो। नागरिक समाज इटहरीले नागरिकका आवाज बुलन्द गर्नेदेखि नागरिक सचेतनाका लागि महत्वपूर्ण भूमिका खेल्दै आएको छ। निर्वाचनमा अध्यक्ष सतबहादुर दुमजनको अध्यक्षतामा नागरिक समाज इटहरीको भेला सम्पन्न गरिएको हो। सोही अवसरमा नागरिक सन्देश नामक पुस्तक विमोचन समेत गरिएको थियो। एनसीसी सम्झौताको विरुद्ध नेपालगञ्जमा विरोध प्रदर्शन गरिएको छ। रापरपा नेपाल समर्थक राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले आयोजना गरेको विरोध प्रदर्शनमा नेपालगञ्जको धम्बोजी चोकमा प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दोहन समेत गरिएको हो। एमसीसी राष्ट्रघाती सम्झौता भएको भन्दै प्रदर्शनमा उत्रिएका युवाहरूले एमसीसीका नाममा देश बेच्ने षड्यन्त्र भएको बताएका छन्। एमसीसी नेपालको हितमा नभएको भन्दै नेपाली जनतालाई झुक्काएर सम्झौता गर्न लागिएको रापरपाका युवा नेता ऋषिराज देवकोटाले बताए। उनले एमसीसीकी प्रतिनिधि नेपाल आएकोमा विरोध गरेको बताए। मूल्य सूची नराखेको र आफू खुसी मूल्य लिने बागलुङका 17 व्यवसायी कारबाहीमा परेका छन्। बजार अनुगमनका क्रममा दर्ता नभएका र मूल्य सूची नराख्ने व्यापारीलाई कारबाही गरिएको हो। पहिरोका कारण राजमार्ग बन्द भएको बाहनामा चर्को मूल्य लिएको फेला पारेपछि कारबाही गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। 14 पसल अनुगमन गर्दा मूल्य सूची नराखी सामान बेच्ने 17 पसले कारबाहीमा परेका हुन्। मूल्य सूचीमा कडाई नहुँदा उपभोक्ता ठगिँदै आएको र दर्ता भएको पसल पनि मारमा परेको गुनासो गरेका छन्। बागलुङमा अधिकांश किराना पसलले बिना इजाजत फलफुल तथा तरकारी समेत एकै ठाउँबाट बेच्ने गरेका छन्। पसल पछि फरक फरक मूल्य हुने गरेको गुनासो पनि उपभोक्ताको छ। भदौ 17 भीषण वर्षापछि आएको पहिरोले अवरुद्ध भएको मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्वत खण्ड एक सातापछि एकतर्फी सञ्चालनमा आएको छ। अविरल वर्षाका कारण ठाउँ ठाउँमा झरेको पहिरोको कारण सडक एक सातापछि सञ्चालनमा आएको हो। जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब परीक्षक डीएसपी शिवराज बुढाथोकीका अनुसार अहिले दुईतर्फी नै सडक सञ्चालनमा ल्याइएको जानकारी दिए। कुस्मा नगरपालिका 8 चुवादेखि मोदी गाउँपालिका 5 पातीचौरसम्म 8.5 किलोमिटर सडकको 20 ठाउँमा पहिरो झरेको थियो। मौसममा सुधार आएपछि भदौ 19 7 एक्साबेटर सहित प्रहरी, सेना र सशस्त्र प्रहरी बल समेत परिचालन गरेर पहिरो पछ्याउने तथा सडक नै बगेर गएको ठाउँमा ट्र्याक बनाउने काम भएपछि एकतर्फी रूपमा सडक सञ्चालनमा आएको हो। राजमार्ग अवरुद्ध हुँदा बजारमा खाद्यान्नको मूल्य चर्किएको छ भने बिरामीहरूले लाखौं खर्चेर हेलिकप्टर चार्टर गरेर अस्पताल पुर्याउनु परेको थियो।
बाजुराको मुख्य राजमार्गको रूपमा रहेको साफे मार्तडी सडक अवरुद्ध हुँदा अत्यावश्यक ढुवानीमा कठिनाई भएको छ। साफे मार्तडी सडक अवरुद्ध हुँदा बाजुरामा दैनिक उपभोग्य सामग्रीका साथै औषधि पनि बोकेर सदरमुकाम पुर्याउनु परेको हो। अविरल वर्षाले सडकमा क्षति पुगेपछि कोरोना विरुद्धको खोप ढुवानीमा समस्या परेको जिल्ला स्वास्थ्य कार्यालय बाजुराले जनाएको छ। साफे मार्तडी सडक खण्ड अन्तर्गत बल्देदेखि अम्कोडसम्म करिब 5 किलोमिटर सडक पहिरोले भत्काएपछि मानिस ओहोरदोहोर गर्न समेत समस्या भएको छ। सडक दिनहुँ जसो अवरुद्ध भइरहँदा कोरोना विरुद्धको खोप बाजुरा ल्याउन मुस्किल पर्ने गरेको स्वास्थ्य कार्यालय बाजुराले जनाएको छ। सडक भाँसिने, सडक माथिबाट पहिरो जाने र सडक बेस बगाउने गर्दा बर्खायामको मौसममा बाजुराको साफे मार्तडी सडकमा सवारी साधन तथा पैदल यात्रीलाई शास्ति हुने गरेको छ। सडक सुचारू गर्न अझै केही दिन लाग्ने सडक डिभिजन कार्यालय अछामले जनाएको छ। सरुवा भएर आए लगत्तै दाङ जिल्लामा आफूले 3 स्थानबाट सेवा दिने उद्घोष गरेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले हरेक बुधबार तुलसीपुर र शुक्रबार लमही क्षेत्रबाट सेवा दिन थालेका छन्। हप्ताको 2 दिन 2 स्थानबाट सेवा दिने गरेपछि स्थानीयहरू खुसी भएका छन्। उनीहरूले प्रजीयको यो अभियानलाई निरन्तरता दिनुपर्ने सुझाव दिएका छन्। बुधबार तुलसीपुरमा 6 वटा कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा कुरुम्बाङले बुधबार विशेष गरी स्वास्थ्य र सामाजिक क्षेत्रको स्थलगत अनुगमन गरेका छन्। कोरोनाको दोस्रो लहर मत्थर भएसँगै खोप अभियान समेत चलिरहँदा कुरुम्बाङ भने अक्सिजन प्लान्टकै समस्या हुन सक्ने भन्दै सकेसम्म अक्सिजन प्लान्ट निर्माणमा जुट्न सरकारवाला सबैलाई आग्रह गरिरहेका छन्। हिन्दू महिलाहरूको महान पर्व हरितालिका तिजको अवसर पारेर पेसको इन्टरटेनमेन्टको आयोजनामा भएको तिज आइकन फोटो कन्टेस्ट 2078 बन्न इलामकी अनुजा लेप्चा सफल भएकी छिन्। महिलाको महान पर्व तिजलाई लक्षित गरी आयोजना गरिएको फोटो कन्टेस्टमा सहभागी भएकाहरू मध्येबाट इलामकी लेप्चा प्रथम, झापा बिर्तामोडकी मुना प्रसाई र सुनसरी इटहरीकी मोनिका बोहरा तेस्रो बन्न सफल भएका हुन्। पेसको इन्टरटेनमेन्टले समय समयमा विभिन्न प्रतियोगिताहरू आयोजना गर्दै आएको सञ्चालिका मनिता तामाङले बताइन्। तिजका अवसरमा आयोजना गरिएको फोटो कन्टेस्ट कार्यक्रमका प्रथम हुने लेप्चालाई एक म्युजिक भिडियोमा अभिनय गर्ने अवसर, ट्रफी नगद 25,000 र प्रमाणपत्र, दोस्रो हुने प्रसाईलाई 10,000 नगद ट्रफी र प्रमाणपत्र, त्यसै गरी तेस्रो हुनेलाई 5,000 नगद ट्रफी र प्रमाणपत्र प्रदान गरिएको समेत पेसको के सञ्चालिका तामाङले जानकारी दिइन्। नेपाल चलचित्र कर्मी संघका अध्यक्ष केवल तामाङको अध्यक्षता तथा वरिष्ठ कलाकार प्रेम सुब्बाको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा महिलाका क्षेत्रमा उत्कृष्ट काम गर्ने सुभद्रा प्याकुरेल र भगवती ढुङ्गेललाई सम्मान गरिएको थियो। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।